हेलो गाइज, म सन्देश तिवारी। वेलकम बैक टेक्निकल खजुरा। साथीहरु, आजको यस भिडियोमा म तपाईलाई NIC Asia ले हालै कार्डलेस विथड्रॉ को सुविधा लन्च गरेको छ। यो सुविधाबाट एटीएम मसिनबाट पैसा निकाल्दा एटीएम कार्ड युज गर्नु पर्दैन। अब यो सुविधाले कहिलेकाहीँ मार्केट जाँदा हामी एटीएम कार्ड घरमै बिर्सेर जान्थ्यौं र त्यतिखेर एटीएमै नभएपछि एटीएमबाट पैसा कसरी निकाल्ने हुन्थ्यो। तर यो सुविधाले एटीएम कार्ड घरमा छुटे तापनि एटीएमबाट पैसा निकाल्न सक्नुहुन्छ। यो भन्दा पहिला तपाईले सँगै कार्ड बोकिरहँदा कार्ड खराब हुने, खुम्चिने, कार्ड चिन बिर्सिँदा ब्लक हुने, एक एक वर्षमा त्यसलाई रिन्यु गर्ने, यो सम्पूर्ण समस्याहरुबाट अब तपाई यो सुविधाले बच्न सक्नुहुन्छ। आउँ तपाईले कार्डलेस पेमेन्ट गर्दा के गर्नुपर्छ स्टेप बाइ स्टेप सिकौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अलमा राख्नु होला, किनकि म यस्तै खाले भिडियो ल्याउने गर्छु। आउँ ढिला नगरी स्टार्ट गरौँ। NIC Asia को मोबाइल बैंकिङलाई लगइन गर्नु होला। मैले लगइन गरेको छु, तपाईले हेर्न सक्नुहुन्छ। मोबाइल बैंकिङ लगइन गरिसकेपछि यस भित्र तपाईले कार्डलेस विथड्रॉ को अप्सन खोज्नु पर्ने हुन्छ। हल्का तलतिर सानैबित्तिकै हजुरले हेर्न सक्नुहुन्छ कार्डलेस विथड्रॉ को अप्सन देखिरहेको छ। यो अप्सनमा मैले टच गरेको छु। टच गर्नुभयो भने तपाईलाई यस्तो इन्टरफेस देखिनेछ। एमाउन्टमा तपाईले म्याक्सिमम 25,000 मात्रै फिलअप गर्न सक्नुहुन्छ। मैले 25,000 राखेर फिलअप गरेको छु र सबमिटमा टच गर्नु होला। सबमिटमा टच गरिसकेपछि एकचोटि कन्फर्ममा फेरि टच गरिदिनु होला। प्लिज इन्टर 4 डिजिट ट्रान्जेक्सन पिन टु प्रोसिड भनेर लेखेको छ। यो ठाउँमा तपाईले जुन ट्रान्जेक्सनमा जुन पिन तपाईले युज गर्नुहुन्छ त्यो ट्रान्जेक्सन पिनलाई यो ठाउँमा इन्टर गर्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पिन हालिसकेपछि ट्रान्जेक्सन सक्सेसको इन्टरफेस देखिनेछ र तपाईको मोबाइलमा एउटा ओटिपी कोड आउनेछ। हजुरले हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा ओटिपी कोड आइसकेको छ र यो ओटिपी कोडलाई तपाईले एटीएम मसिनमा युज गर्नुपर्ने हुन्छ। आउनुहोस्, म तपाईलाई एटीएम मसिनमा क्यास विथड्रॉ को अप्सन चुज गरेर मोबाइलमा आएको ओटिपीलाई कसरी हाल्ने र त्यहाँबाट कसरी विथड्रॉ गर्ने, अब सम्पूर्ण कुराहरू म तपाईलाई एटीएम मसिनमै गएर सिकाउने छु। ओके, फाइनली गाइज हामी एटीएम मा आइपुगेको छौं र तपाईले कार्डलेस ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ। यसको अगाडि रहेको बटनलाई प्रेस गर्नु होला। प्रेस गरिसकेपछि तपाईले यहाँ भाषा छनौट गर्नुपर्ने हुन्छ। मैले अंग्रेजीलाई छनौट गरेको छु। त्यति गरिसकेपछि विथड्रॉ को अगाडि रहेको बटनलाई प्रेस गर्नु होला। विथड्रॉ को अप्सन चुज गरिसकेपछि तपाईले आफ्नो मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ। मोबाइल इन्टर गरिसकेपछि कन्टिन्यू को अगाडि रहेको बटनलाई प्रेस गर्नु होला। मोबाइल नम्बर राखिसकेपछि मोबाइल बैंकिङबाट तपाईले कार्डलेस विथड्रॉ बनाउनु भएको थियो। बनाउने टाइममा जुन ओटिपी आएको थियो त्यही ओटिपी यो ठाउँमा तपाईले हाल्नुपर्ने हुन्छ। कार्डलेसको ओटिपी इन्टर गरिसकेपछि कन्टिन्यूको सामने रहेको बटनलाई प्रेस गर्नु होला। त्यति गरिसकेपछि मोबाइल बैंकिङमा कार्डलेस विथड्रॉ बनाउने टाइममा जति रकम तपाईले त्यहाँ हाल्नु भएको थियो सेम रकम तपाईले यहाँ हाल्नुपर्ने हुन्छ। रकम हालिसकेपछि कन्टिन्यू को अगाडि रहेको बटनलाई प्रेस गर्नु होला र केही छिन यहाँ तपाईले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको ब्यालेन्स एटीएमबाट बाहिर निस्किनेछ। फाइनली गाइज हाम्रो रकम एटीएमबाट बाहिर निस्किसकेको छ। भिडियो मन परेछ भने लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।